हेलो फ्रेंड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिंग च्यानलमा। आज मैले तपाईहरुको लागि टेस्टी चिकन फ्राई को रेसिपी लिएर आएको छु। यहाँ मैले आफ्नो तरिकाले चिकन फ्राई बनाएर देखाएको छु तपाईहरुलाई, तपाईहरुलाई पक्कै पनि मन पर्नेछ। ल सुरु गरौँ है त हाम्रो चिकन फ्राई को रेसिपी। यहाँ सुरुमा मैले एउटा प्यान लिएको छु र मैले यहाँ तोरीको तेल युज गरेको छु। यो तेललाई तातिन दिने, यो तेल तातिसकेपछि मैले यहाँ एक केजी जति चिकन लिएको छु र यो चिकनलाई राखेको छु। ध्यान दिएर यो चिकन राख्नुहोला, तेलको छिटा पर्न सक्छ। अब यो चिकनलाई राम्रोसँग चलाउने र एकछिन पाक्नलाई छोडिदिने। अब यो चिकनबाट पानी आउन थाल्छ र यो पानी सुकेपछि हाम्रो चिकन फ्राई हुन थाल्छ। अब यो चिकन अलिअलि फ्राई भइसकेपछि यसमा बेसार राख्नुपर्ने हुन्छ। बेसार राखेर यसलाई मैले चलाएको छु र यसमा मैले थोरै नुन पनि राखेको छु। नुन राखेर मैले यसलाई फ्राई गरेको छु अझै 5 मिनटसम्म। मैले चिकनलाई यतिसम्मको फ्राई गरेको छु। अब मैले यो चिकनलाई अलग्गै निकाल्न गइरहेको छु एउटा प्लेटमा। यसै गरी मैले सबै चिकनलाई यो प्लेटमा निकालेको छु। हेर्नुहोस् त हाम्रो यो फ्राइड चिकन मैले अलग्गै राखेको छु। अब यसै प्यानमा मैले थोरै तेल थपेको छु र तेललाई तातिनलाई छोडिदिएको छु। अब मैले यहाँ 4-5 वटा जति मिडियम साइजको प्याजलाई काटेको छु। यो तेल तातिसकेपछि यसमा मैले थोरै जिरा राखेको छु अनि रातो खुर्सानी 2 राखेको छु। त्यसपछि अघि हामीले चप गरेको प्याज मैले यसमा राखेको छु। यो प्याजलाई अब हामीले पकाउनु पर्ने हुन्छ। यो प्याजलाई लो फ्लेममा 5-7 मिनटसम्म पाक्नलाई छोडिदिनु होला। यो प्याज सफ्ट हुँदै जान्छ र यो प्याज पाक्दै जान्छ। अब हाम्रो यो लगभग अलिअलि प्याज पाकिसकेको छ। यसमा मैले जिन्जर गार्लिक पेस्ट 1.5 टेबल स्पुन राखेको छु, 1 चम्चा र आधी चम्चा। अब यो जिन्जर गार्लिक पेस्टलाई राम्रोसँग मिक्स गर्नुहोला प्याजसँग। अब यो लसुन र अदुवाको पेस्ट पाकिसकेपछि यसमा मैले अब बेसार राख्दैछु। यहाँ मैले 1/2 चम्चा बेसार राखेको छु। त्यसपछि यहाँ खुर्सानीको पाउडर राखेको छु। त्यसपछि मैले यहाँ थोरै जिरा राखेँ 1/2 चम्चा जति र 1 चम्चा धनियाँको पाउडर राखेको छु। अब मैले यहाँ चिकन मसला 1 चम्चा र 1/2 चम्चा राखेको छु र यो मसलालाई अब हामीले पकाउनु पर्ने हुन्छ। यो मसला पाकिसकेपछि यसमा अब हामीले टमाटर राख्नुपर्ने हुन्छ। मैले यहाँ 3 टमाटर लिएको थिएँ र टमाटरलाई चप गरेर राखेको छु। टमाटर राखिसकेपछि यसमा नुन पनि राखेँ मैले र यसलाई एकछिन पाक्नलाई छोडिदिएको छु। टमाटर अलिअलि गल्न थालेपछि यसमा मैले चिकन राखेको छु। अघि हामीले फ्राई गरेको चिकन मैले यसमा राखेँ र अब प्याज र यो मसलासँग चिकनलाई मिक्स गर्ने। अब चिकनलाई राम्रोसँग मिक्स गरिसकेपछि यसलाई पाक्नलाई छोडिदिनुपर्ने हुन्छ। अब हाम्रो रेसिपीको नाम नै चिकन फ्राई हो, त्यही भएर हामीले यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। अब यो मसला तल कराहीमा लागुन्जेलसम्म हामीले यसलाई पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त अब हाम्रो यो कराहीमा टाँसिरहेको छ मसला। यो मसलालाई निकाल्नलाई हामीले थोरै पानी राख्छौँ यसमा। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागिरहेको छ भने भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला। अब यो पानीलाई हामीले सुकाउनु पर्ने हुन्छ। अघि टाँसेको सबै मसला मैले निकालेको छु र यसलाई 5 मिनटसम्म छोपेर पाक्नलाई राखेको छु। अब 5 मिनटपछि हामीले यो ढक्कन खोलेपछि हेर्नुहोस् त हाम्रो फ्राइड चिकन रेडी भइसकेको छ। तपाईँहरूलाई यो भिडियो सम्बन्धी केही प्रश्नहरू छ भने तल कमेन्ट बक्समा गएर सोध्न सक्नुहुनेछ, म त्यसको उत्तर चाहिँ अवश्य दिनेछु। अब यसलाई गार्निस गर्नलाई मैले माथिबाट धनियाँ राखेको छु। यदि तपाईँहरूलाई मेरो यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्सक्राइब पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यति दिनसम्मको लागि बाई बाई।